आदरणीय दर्शकबिन नमस्कार, रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी त्यसको फेसबुक पेज र होम पेजबाट संसारभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै गरेर युट्युबमा आफूले चाहेको समयमा पनि हेर्न सक्नुहुनेछ। अहिले रातोपाटी.com को टिम चाहिँ रौतहटको गौर आइपुगेको छ। मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधिसभा तथा प्रदेश सभाको निर्वाचनको सिलसिलामा हामी गौर आइपुगेका हौँ र विभिन्न उम्मेदवारहरूसँग हामी छलफल गरिरहेका छौँ। र यतिखेर हामीसँग चाहिँ हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री तथा रौतहट क्षेत्र नम्बर 1 बाट प्रतिनिधिसभा प्रत्यक्षतर्फका उम्मेद्वार माधव कुमार नेपाल, स्वागत छ। धन्यवाद धन्यवाद। कस्तो चलिरहेछ प्रचार प्रसार अभियान? प्रचार प्रसार अभियान बडो राम्रो गतिका साथ उत्साहजनक जनसहभागिता र जनप्रतिक्रियाका साथ अगाडि बढिरहेको छ। जनतामा एउटा उत्साह छ, जनताले हामीबाट धेरै आशा र अपेक्षा गरेका छन् र त्यो अवस्थामा वाम लोकतान्त्रिक गठबन्धनका हामी उम्मेदवारहरू विजयी हुन्छौँ भन्ने पूर्ण विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। कहिलेकाहीँ अब यस्तो लाग्दैन, कहिले अब कहिले काठमाडौँबाट पनि चुनाव लड्नुभयो तर अन्तिममा चाहिँ आफ्नै जन्मभूमि जन्मस्थानले चाहिँ साथ दिँदो रहेछ, यहाँका जनताकैमा आउनु पर्दो रहेछ भन्ने कतिको यसो भावनात्मक कुरो कतिको छ त? होइन होइन, काठमाडौँका जनताले पनि साथ दिएका हुन्, अहिले पनि साथ दिन्छु भनेर भनेकै हुन्, अनि रौतहट जिल्लाका जनताले पनि साथ दिँदै आएकै पनि हुन् र उहाँहरूले चाहिँ पनि अब पुरै सहयोग गरिरहनु भएकै छ। अब त्यो अवस्थामा अन्तमा जे भने पनि आफ्नो जन्मभूमि नै सबभन्दा ठुलो कुरो हुन्छ। जन्मभूमिको जनताले तानेर धेरै माया गरेर यहाँ ल्याइसकेपछि दुईवटामध्ये एउटा रोज्नुपर्ने स्थिति बन्यो। दुईवटामा उठ्ने कुरा भइदिएको भए एउटा कुरा हुन्थ्यो, एक ठाउँमा उठ्ने कुरा भएको हुनाले मैले रौतहटको 1 नम्बर रोज्ने स्थिति बन्यो र चाहिँ त्यसपछि म अहिले उम्मेदवार भएको छु। त्यसमा मलाई बेग्लै किसिमको आनन्दको अनुभूति भइरहेछ। अब यहाँ नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा बिचमा पनि तालमेल भन्नुभएको छ, उहाँहरूले तालमेल छ, अलिक प्रतिस्पर्धी गठबन्धन चाहिँ बलियो छ भन्ने कुरा छ, तपाईँलाई कतिको चुनौतीको रूपमा लिनुभएको छ? अब स्थानीय तहको निर्वाचनमा नराम्ररी पराजित भइसकेको र राजनीतिको त र कति बुझाएको छ थाहा छैन तर पार्टी वर्षै दिनपछि हो कि महिना महिनामा फेर्ने मान्छेको चरित्रलाई अवसरवादी चरित्र भनिन्छ। त्यो अवसरवादी चरित्र बोकेको मान्छेलाई कसैले पत्याउँदैन। त्यसमा पनि कम्युनिस्ट पार्टीको क पनि नजानेको मान्छे, एउटा किताब पनि नपढेको मान्छे, दर्शनको कुनै व्याख्या गर्नै नसक्ने मान्छे को बारेमा मैले केही भनिरहनु पर्ने केही आवश्यकता छैन। कसैले पनि यो मुकाबला भइरहेको छ भने बुझिरहेको छैन, तर के बुझिरहेका छन् भने सबै खालका अनुचित कामहरू गरिरहेको भएर सबैले चर्चा गर्ने गर्छ। अब अलिकति यो माओवादीको जहाँ अब सत्ता गठबन्धनले भाग लगाउँदाखेरि परेको थियो, खास गरेर यो 4 र 2 को प्रदेशको उम्मेदवारीमा चाहिँ, तर तपाईँकै जिल्लामा चाहिँ तपाईँकै पार्टीको बागी उम्मेदवार तपाईँले उठाइदिनु भयो भन्दाखेरि, तपाईँको जुन गठबन्धन गरेर हिँड्नु भएको छ तपाईँले, माओवादी पनि एउटा शक्ति हो, त्यो असन्तुष्ट छ भन्ने सुनिन्छ त, तपाईँले किन? यो छ, धेरै ठाउँहरूमा बागी उम्मेदवारको समस्या, एक समाजवादीमा पनि छ, माओवादीमा पनि छ, काङ्ग्रेस पार्टीमा पनि छ, स्वयं शेरबहादुरको निर्वाचन क्षेत्रमा पनि छ, हाम्रो प्रचण्डजीको निर्वाचन क्षेत्रमा के भयो थाहा छैन, बरु मेरो निर्वाचन क्षेत्रमा छैन, त्यस्ता ठाउँमा समस्याहरू छन्। अहिलेसम्म पनि कतिपयले फिर्ता गरेका छैनन्। हामीले फिर्ता गर्न भन्दा भन्दै पनि किन हामीले सहमति एक ढङ्गले गरेका छौँ, अब त्यो अवस्था चाहिँ त्यति राम्रो कुरा होइन। यहाँ त एकीकृत समाजवादीकै उम्मेदवार भयो नि त बागी, यहाँ माओवादी विरुद्ध भन्ने छ क्या उहाँहरू? होइन होइन, त्यो त अब अरूको पनि त्यही ढङ्गले भएको छ, टिकट त हामी त सही गरेर पठाउँछौँ। त्यहाँ यहाँ आफ्नै किसिमको जटिलताले हो, पहिले दिने भन्ने कुरा हो, फेरि होइन चेन्ज गर्ने कुरा हो, यो सबैले गर्दाखेरि यहाँ अलि इन्फर्मेसन राम्रो गएन। नभए पनि हामीले चाहिँ बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। गठबन्धन दलको तर्फबाट
जारी गरिसकेका छौँ हामीले, जुन लिस्ट जारी गरिसकेका छौँ त्यही आधिकारिक लिस्ट। अब गौरको जनताहरूले अथवा रौतहटको क्षेत्रमा पनि एकका जनताहरूले फेरि पनि अब हजुरलाई चाहिँ मतदान अब पहिला पनि गर्नुभयो, विजय गरेर पठाउनु भएको थियो, अब फेरि किन गर्ने भनेर प्रश्न गरेँ भने अनि उहाँले त माग गरेको गरेको, अरू कसैले पनि गरेनन्, तपाईँ नै चाहियो, गर्न सक्ने मान्छे तपाईँ नै हो, गर्ने सोच भएको मान्छे पनि तपाईँ नै हो, क्षमता भएको मान्छे पनि तपाईँ नै हो, इमान्दारिताको प्रतीक पनि तपाईँ नै हो, रौतहटको अर्को नाम पनि तपाईँ नै हो। तपाईँको नामबाट चाहिँ रौतहट जिल्ला हो, रौतहट जिल्ला भन्ने बित्तिकै कसको जिल्ला त माधव नेपालको जिल्ला भनेर बुझ्छन्। त्यहाँदेखि तपाईँ आउनुपर्छ भनेर मलाई आम गरिब किसानदेखि लिएर मजदुरदेखि लिएर महिलादेखि लिएर बुद्धिजीवीहरूसम्म व्यवसायदेखि लिएर सबै तहका जनताहरूले चाहिँ मलाई अत्यन्तै माया गरेका छन् र तपाईँ आउनै पर्छ, किन एउटा ठाउँमा त रोजिनै पर्छ किन भने तपाईँलाई किन लाग्छ केही कामहरू गर्नु? मैले काम गरेको हुनाले हो, यत्र विधि काम सबैले देखिरहेका छन्। यहाँ जुन बस्नुभएको छ यहाँ, यदि 51 सालमा मैले बागमतीमा तटबन्ध बनाउनलाई पहल नगरेको भए, तटबन्ध तयार नभएको भए यो डुबानमा जाने क्षेत्र, डुबानमा प्रत्येक वर्ष मेरो घरमा त पानी आएर यतिसम्म पानी, म बच्चा त त्यो उमेरको सम्झिन्छु अहिले पनि, प्रत्येक बर्सातको समयमा कतिखेर राति बाढी आउने हो, कतिखेर दिउँसो बाढी आउने हो भने चिन्ताले पुरै बर्सातको समय बित्ने गर्दथ्यो। अहिले गौरडुबान हुँदैन, अहिले गौरडुबान हुँदैन, अरू चाहे गौरको बागमतीको तटबन्ध या बकेयाको तटबन्धको कुरा गर्नुहोस्, गौर न चन्दिङ्गापुरको यो जुन बाटोबाट तपाईँ आउनुभएको छ, अरू कुनै ठाउँका बाटाहरूमा तपाईँको हेर्नु होला, 10-20 खाल्डा खुल्डी त छँदैछ, यहाँ तपाईँ खाल्डा खुल्डी पाउनुहुन्न। एक ठाउँमा यो पुल बनाउने जिम्मा पाएका यहाँका मेयरका नजिकसँग जोडी पुराना मेयरका, उनको हालत हेर्नुहोस्, एउटा पुलसम्म पनि 5-5 वर्ष बसेर नगरपालिकाको प्रमुख भएको मान्छेले यहाँ गौर सिर्ने पुल पनि बनाउन सक्दैन। मैले बराबामा 7.5 करोड रुपियाँ चाहिँ ताल बनाउन पठाएकोमा त्यहाँबाट त्यो छड हेर्नुहोस् बिजोग छ, त्यो छानबिन गर्ने हो भने भ्रष्टाचार, अकुत भ्रष्टाचार गरेको तपाईँ पाउनुहुन्छ। भ्रष्टाचार बाहेक यहाँ त केही पनि छैन, जति पनि बाटो पिच भएको छ, 2 अरब रुपियाँको मैले बाटो बनाउनका लागि झन्डै 50 किलोमिटरभन्दा बढी बाटो बनाउने मैले नै शिलान्यास गरेको, यहाँको म सांसद नहुँदा पनि मैले गरेको, तर त्यसलाई बरु अरू पैसा दुरुपयोग मात्रै गर्ने काम केही पनि नगर्ने, गौरबाट बर्गनिया जाने यो पुल देख्दै हुनुहुन्छ त्यो मैले बनाएको हुँ, मान्छेको बिजोग थियो त्यो, त्यसो फलामको थियो, मान्छे पैदल हिँडेर जानु पर्दथ्यो, गाडी पास हुन सक्दैनथ्यो, भनेपछि यस्ता काम कति हो। अर्को एउटा तपाईँको चर्चित भाषण छ, जो निर्वाचन आयोगले तपाईँलाई स्पष्टीकरण पनि सोधिरहेको छ, फेरि पनि आज पनि प्रहरीलाई कारवाही गर्न उसले सिफारिस गरेको छ, के छ तपाईँको यसमा? होइन, त्यस्तो केही पनि छैन, मैले केही पनि भनेको छैन, मैले के भनेको छु भन्दाखेरि कि कसैले पनि तपाईँसँग अनुचित रूपमा पैसा लिन्छ भने त्यो नदिनुहोस्, सरकारको नीति सरकारको चाहिँ प्रयत्न त्यो छ भनेको छु, म आचार संहिताप्रति सम्मान गर्छु र आचार संहिताको मैले चाहिँ उल्लङ्घन गर्नु हुँदैन भने मान्यता राख्दछु। अब एकदमै अन्तिमतिरै छु म, छोटै छ, तपाईँ व्यस्त हुनुहुन्छ, यो तपाईँलाई अहिले अब माधव नेपाल चाहिँ अन्तिम पटक निर्वाचन लड्दै हुनुहुन्छ भनेर सोध्यो भने के हुन्छ? अहिले युवा पनि धेरै आइरहेछन्, होइन आउने युवाहरू आउँदा त म स्वागत गर्छु, युवाहरूले आएर जिम्मेवारी सम्हालुन्, कति खुसी हुन्छु म युवाहरूलाई चाहिँ अगाडि बढाउने कुराको पक्षमा छु, र यो अशक्त हुँदा पनि राजनीतिमा नेतृत्व लिइरहनुपर्छ भन्ने पक्षमा म छैन, म चाहिँ त्यसपछि राजनीतिक विश्राम चाहिँ पक्कै लिन्छु, अब यो चुनावलाई अन्तिम ठान्ने कि नठान्ने भन्ने बारेमा नबोल्नुहोस् भनेर मलाई पार्टीका साथीले धेरै भनेका छन्, मेरो मनको कुरा गर्नुहुन्छ भने अब यो अवधिभन्दा बढी किन जानु होला भन्ने छ मेरो दिमागमा, हुन त मैले प्रसन्न कौडलाई पनि भन्छु, म भनिसकेको छु, तपाईँ पनि म पनि छोडिदिउँ, अब यो अवधिभरि बसौँ त्यसपछि छोडिदिउँ भनेर भनेको छु। त्यस हुनाले मेरो मान्यता पनि के हो भने 70-75 सीमालाई आधार राखौँ, 80 त नाग्ने कुरा गर्दै नगरौँ, त्यो ठिक पनि हुँदैन, 75 वर्षलाई आधार मानेर चाहिँ गर्दाखेरि ठिक्क हुन्छ, मान्छेले नेपालको औसत आयुभित्र पर्ने स्थिति बन्न सक्दछ, अब तबसम्म नयाँ नेतृत्व तयार पनि भइसकेका हुन्छन्, उनीहरूलाई क्रमशः जिम्मेवारी दिँदै जानुपर्छ,
उनीहरूले पार्टीको अगुवाई गर्ने, आन्दोलनलाई सशक्त रूपमा बढाएर लिएर जाने र त्यसपछि आफ्नो राम्रो कामबाट जनविश्वास आर्जन गर्ने काम गर्नुपर्छ भन्ने म पक्षमा छु। अब एउटा एकदमै राष्ट्रिय प्रश्न गरेर म सक्छु, यो सत्ता गठबन्धनको चाहिँ धेरै ठाउँमा कुरा मिलिरहेको छैन र त्यति धेरै कम्प्याक्ट रूपमा जान्छ जस्तो पनि देखिरहेको छैन भन्ने सूचनाहरू छ, तपाईँको अनुमान के छ प्रारम्भिक अनुमान, परिणामको बारेमा के अनुमान छ? म त गठबन्धनको बहुमत आउँछ, कम्फोर्टेबल बहुमत, आरामदायी बहुमत आउँछ र त्यसो हुनाले गठबन्धनको विकल्पहरू कसैले नसोचे पनि हुन्छ र शानदार सफलताका साथ निकै धेरै मत लिएर निकै धेरै सिट लिएर गठबन्धन दल जित्दैछ। प्रधानमन्त्री को हुन्छ त्यसपछि? अब बसेर छलफल गरिन्छ, शक्ति सन्तुलनले के आद भन्छ त्यो अवस्थाले त्यो तय गर्छ। तपाईँको सम्भावना छ? अब मैले मेरो सम्भावना छ भन्दै गीत गाउँदै हिँड्नु राम्रो हुन्छ कि हुँदैन सोच्ने तपाईँले हो। हस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अहिले हामीले छलफल गऱ्यौँ नेकपाकै समाजवादीका अध्यक्ष, पूर्व प्रधानमन्त्री तथा रौतहट क्षेत्र नम्बर एकका प्रतिनिधि सभामा प्रत्यक्षतर्फका उम्मेदवार माधव कुमार नेपालसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।